पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीति गलत दिशातर्फ अघि बढेको बताउनु भएको छ। उहाँले अहिले इमान्दार नेता नभएको बताउनु भयो। पूर्व राष्ट्रपति यादवले रकम लिएरै सांसद बनाउने गलत प्रचलन शुरू भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ द डेमा समानुपातिकमा पैसा लिन्छ, काङ्ग्रेसको मान्छे लिन्छ। यो काङ्ग्रेसको भाइ दाजुलाई कति ठुङ्गो प्रकाश मान भाइबाट हुन्थ्यो हो अब उहाँ छैन, उसले धेरै बिजी छ, उसलाई काङ्ग्रेसको परिवार केही छैन।